नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। नवप्रवर्तन उद्योगहरूमा पुँजीको व्यवस्थापन र बजारको पहुँच विकास गर्न सरकारले सहयोग गर्नुपर्ने बेला आएको पनि पूर्व प्रधानमन्त्री नेपालको भनाई। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नवप्रवर्तन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको नेपालको दाबी। साना तथा घरेलु उद्यमीहरूलाई प्रोत्साहन र कृषि उत्पादनलाई बजारसम्म पुर्याउने विषयमा राज्यले ध्यान दिनुपर्नेमा नेता नेपालको जोड। यस्तै नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न पनि सरकारले भूमिका निर्वाह गर्नुपर्ने नेपालको भनाई। किसानले उत्पादन गरेका सबै वस्तुको बिक्री हुने ग्यारेन्टी सरकारले लिएमा व्यावसायिक कृषि उत्पादनतर्फ युवाहरूको आकर्षण बढ्ने नेता नेपालको भनाई। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको दाबी। लमजुङ स्थित एक औपचारिक कार्यक्रममा बोल्दै अहिले केही जमात राजतन्त्र ल्याउने दिवा सपना देखेको भन्दै यो कुनै हालतमा पूरा नहुने मुख्यमन्त्री गुरुङको दाबी। बेसी सहर नगरपालिकामा उदिपुर रामचोक बेसी हुँदै दोर्दी नौथर जोड्ने सडक शिलान्यासको क्रममा संसारभर डाइनोसर लोप भए जस्तै राजतन्त्र पनि नरहेको मुख्यमन्त्री गुरुङको भनाई। मुलुकमा गणतन्त्र भएकै कारण नागरिकले विरोध गर्न पाएको भन्दै राजतन्त्र भइदिएको भए राज्य व्यवस्थाका विरुद्ध बोल्न समेत स्वतन्त्रता नहुने मुख्यमन्त्री गुरुङको दाबी। पार्टीभित्रको विवाद चरम उत्कर्षमा पुगे पनि अन्ततः सहमतिमा टुङ्गो लाग्ने नेकपा गण्डकी प्रदेश इन्चार्ज समेत रहनुभएका मुख्यमन्त्री गुरुङको भनाई। विभाजन भएको 22 महिनापछि साझा पार्टी र विवेकशील नेपाली दलबीच पुनः एकता। साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका मिलन पाण्डेले गरेका हुन् पार्टी एकताको सहमतिमा हस्ताक्षर। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी र चुनाव चिन्ह तराजु राख्ने सहमति। 123 सदस्यीय केन्द्रीय समितिमा दुवै पक्षबाट 65 जना रहने 26 सदस्यीय केन्द्रीय सचिवालयमा गठन। एकीकृत पार्टीका संरचनाहरू गठन, पुनर्गठन र समायोजनको काम 2 महिनामा सक्ने र 6 महिनाभित्र एकता महाधिवेशन गर्ने एकता घोषणापत्रमा उल्लेख। बुधबार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइयो। हरेक वर्ष डिसेम्बर 9 मा विश्वभर मनाउने गरिन्छ भ्रष्टाचार विरुद्धको दिवस। भ्रष्टाचारको विरोध नागरिक स्तरबाटै गर्नुपर्नेमा जोड दिँदै मनाइयो भ्रष्टाचार विरुद्ध दिवस। संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको महासन्धि सदस्य राष्ट्रहरूद्वारा सन् 2003 डिसेम्बर 9 मा गरिएको थियो दिवस मनाउने अनुमोदन। नेपालमा आफ्नो अधिकारको दुरुपयोग गरेमा कारबाहीका लागि गठन गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। मुलुक विकासका लागि सबै एक ढिक्का हुनुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जोड। जनकपुर धाम विमानस्थलको टर्मिनल भवन तथा कन्ट्रोल टावर उद्घाटनमा बोल्दै विभाजनले राजनीतिक अस्थिरता निम्तने मन्त्री भट्टराईको भनाई। विमानस्थलको सञ्चालन व्यवस्थापन तीनै तहका सरकारले गर्ने गरी कार्य अगाडि बढेको मन्त्री भट्टराईद्वारा जानकारी। जनकपुर विमानस्थलको टर्मिनल भवनलाई अत्याधुनिक बनाउनका लागि सरकारले अझै पहल गर्नुपर्ने जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोको भनाई। जनकपुर धामलाई पर्यटन हबको रूपमा विकास गर्ने सङ्घ सरकारको लक्ष्य। भारतसँगको नाका बन्द गर्दा समस्या भएको प्रदेश 2 का उद्योग मन्त्री राम नरेश रायको भनाई। जनकपुर विमानस्थल निर्माण गरिएको हो 50 करोडको लागतमा नयाँ टर्मिनल भवन। जनअपेक्षा अनुसारको काम गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यद्वारा स्वीकार। सरकारवाला निकायसँगको समन्वयको अभावमा चाहेर पनि धेरै काम गर्न नसकेको प्रमुख साक्यको भनाई। तोकिएको निकायले काम नगर्ने तर दोष महानगर र प्रमुखले पाइरहेको महानगर प्रमुख साक्यको गुनासो। महानगरले आफै काम गर्न नपाउने, काम गर्छु भन्दा पनि नदिने प्रवृत्तिले धेरै काम गर्न नसकेको प्रमुख साक्यको भनाई। काठमाडौँ महानगरले अहिले सम्पदा संरक्षण र पुराना घर पार्टीको जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको साक्यद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि।
यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,44,433 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 1,483 जना कोरोना भाइरस संक्रमण मुक्त भएसँगै कुल संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको मन्त्रालयद्वारा जानकारी। सामाजिक सुरक्षा कोषप्रति आकर्षण बढाउन सहकार्यको लागि नेपाल उद्योग वाणिज्य महासंघद्वारा सरकारको ध्यान आकर्षण। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवसँगको छलफलमा कोषप्रति अझै आकर्षण बढ्न नसकेको महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। श्रमिक कर्मचारी आकर्षित गर्न नसक्नु कोषको सबैभन्दा ठूलो चुनौती रहेको अध्यक्ष गोल्छाको भनाई। स्वदेशी श्रमिक कामदारहरूको दक्षता अभिवृद्धि मार्फत नेपालमा कार्यरत बाह्य देशका कामदार विस्थापन गर्ने नीति सरकारले लिनुपर्नेमा महासंघको जोड। समग्र अर्थतन्त्रको सुदृढीकरणका लागि ट्रेड युनियन, रोजगारदाता र सरकार बीचको त्रिपक्षीय सहकार्यमा गोल्छाको जोड। अहिले पनि एकाध उद्योगहरूमा विभिन्न माग राखी उद्योग बन्द गर्ने कार्य भएकाले यसमा सरकारले हस्तक्षेप गरी उद्योग सञ्चालन गर्ने वातावरण बनाउन महासंघको आग्रह। मुलुकभित्र उत्पादकत्व बढाउन दक्ष जनशक्ति उत्पादनका लागि 7 प्रदेशमा स्तरीय तालिम प्रतिष्ठानहरू सञ्चालन गर्ने श्रम मन्त्रालयको योजना। यसका लागि महासंघसँग सहकार्य गरेर अगाडि बढ्ने मन्त्री यादवको भनाई। कपिलवस्तुका अधिकांश सरकारी कार्यालयमा टाँगिएका उजुरी पेटिका बनेका छन् कामविहीन। सरकारी कार्यालय र हरेक जसो सार्वजनिक निकायमा गुनासा र सुझाव लिन टाँगिएका हुन्छन् उजुरी पेटिका। अहिले घट्दै गएको छ उजुरी पेटिकाको प्रभावकारिता। सरकारी कार्यालयकै बेवास्ताले वर्षौंसम्म खोलिँदैनन् उजुरी पेटिका, खोलिहाले पनि हुने गरेको छैन गुनासा सुनुवाई। प्रविधिसँग अभ्यस्त हुन नसकेका सेवाग्राही र गोप्य गुनासो गर्न चाहनेका लागि उपयुक्त माध्यम हो उजुरी पेटिका। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह लगायतका जिम्मेवार निकायले नै सम्बोधन गर्दैनन् गुनासो पेटिकामा आएका गुनासो। सुनवाई नै नहुने भएपछि गुनासो गर्नेको संख्यामा पनि हुँदै गएको छ कमी। सप्तरीमा मधेस आन्दोलनका क्रममा शहीद भएका 2 जनाको शालिग अनावरण। रूपनी गाउँपालिका वडा नम्बर 4 स्थित छप्कीमा आयोजित कार्यक्रममा मधेस आन्दोलनका शहीद खुसीलाल यादव र नागेश्वर यादवको गरिएको शालिग अनावरण। जिल्ला समन्वय समिति र शहीद परिवारको सहयोगमा निर्माण गरिएको शालिगको जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोद्वारा अनावरण। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर 2057 साल जेठ 16 गते शहीद भएका थिए खुसीलाल यादव। 2072 साल मङ्सिर 6 गते मधेस आन्दोलनको क्रममा गोली लागि शहीद भएका थिए नागेश्वर यादव। रुसले नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने व्यक्त गरेको छ इच्छा। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकभ नेतृत्वको टोलीद्वारा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग भेटेर जलविद्युतमा लगानी ल्याउने इच्छा व्यक्त। रुसका 2 ठूला ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्कले नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकभद्वारा जानकारी। त्यस्तो लगानी सरकार बीचको सम्झौतामा गर्न चाहेको प्रतिनिधिमण्डलद्वारा जानकारी। राजदूत नेतृत्वको टोलीद्वारा नेपालमा जलविद्युत उत्पादन र वितरण सम्बन्धी कानुनी व्यवस्था तथा क्षेत्रीय बजारको सम्भावनाबारे मन्त्री पुनसँग चासो व्यक्त। यस्तै नेपालमा विद्युत र सिँचाइका संयुक्त आयोजनाको सम्भावनाबारे पनि टोलीद्वारा चासो व्यक्त। उत्पादित विद्युत आफ्नै उद्योगमा खपत गर्न सकिने वा नसकिने विषयमा समेत रसियन प्रतिनिधि मण्डलले गरेको थियो मन्त्री पुनसँग प्रश्न। प्रारम्भिक चरणमा पाइलट प्रोजेक्टका रूपमा कुनै आयोजनामा लगानी गर्ने र बजारको अवस्था बुझेर नेपालमा लगानीका लागि प्रोत्साहित गरिने राजदूत नोभिकभको भनाई। आगामी 10 वर्षमा नेपालको आन्तरिक बजारमा 10,000 मेगावाट विद्युत खपत हुने प्रक्षेपण सरकारले गरेको मन्त्री पुनद्वारा जानकारी। बढी भएको विद्युत निर्यात गर्न भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरिसकिएको मन्त्री पुनद्वारा जानकारी। कैलाली भन्सार कार्यालयबाट चालू आर्थिक वर्षको पहिलो 4 महिनामै गत आर्थिक वर्षभरिको आयातको तुलनामा दोब्बर चामल तथा गहुँ आयात। कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2077-78 को साउनदेखि कार्तिक महिनासम्म नाकाबाट चामलको तुलनामा गहुँको बढी भएको हो आयात।
आर्थिक वर्षको पहिलो 4 महिनामा 1,40,05,419 किलो चामल आयात भएको कार्यालयद्वारा जानकारी। यो अवधिमा 54,56,69,149 रुपैयाँ मूल्यको चामल आयात भएको कार्यालयद्वारा जानकारी। भन्सार कार्यालयका अधिकृत डिल्लो प्रसाद शर्माका अनुसार चामल आयातबाट 7,10,45,819 रुपैयाँ राजस्व सङ्कलन। यो अवधिमा 2,38,27,095 किलो गहुँ आयात। भन्सार कार्यालयका अनुसार यो अवधिमा 72,27,18,712 रुपैयाँ मूल्यको गहुँ आयात। गहुँ आयातबाट 6,38,77,300 रुपैयाँ राजस्व सङ्कलन गरेको कार्यालयद्वारा जानकारी। चुनावी नतिजा उल्ट्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयास असफल। अमेरिकाको सर्वोच्च अदालतद्वारा बाइडेनको जितलाई आधिकारिकता प्रदान नगर्न माग गरी दायर गरेको मुद्दा खारेज। गएको नोभेम्बर 3 मा भएको चुनावमा प्रमुख ब्याटल ग्राउन्ड राज्य पेन्सिल्भेनियामा विजयी भएका छन् बाइडेन। बाइडेनको जितलाई आधिकारिकता प्रदान हुनबाट रोक्न ट्रम्पको चुनावी अभियानले स्थानीय अदालत हुँदै राज्य अदालत र सर्वोच्च अदालतमा दायर गरेको थियो मुद्दा। रिपब्लिकनहरूले दायर गरेको मुद्दामा संक्षिप्त फैसला दिँदै सर्वोच्च अदालतद्वारा माग अस्वीकृत। बिना कुनै प्रमाण र निर्वाचन सुरक्षा तथा अनुगमन अधिकारीको प्रमाणयुक्त भनाइ विपरीत चुनावमा धाँधली भएको र आफूबाट नतिजा खोसिएको ट्रम्पले लगाएका थिए आरोप। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले सुरु गरेको छ कुपन प्रणालीबाट धान खरिद कार्य। कम्पनीद्वारा किसानलाई सहज तुल्याउन कुपन वितरण गरी सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद कार्य सुरु। कुपन लिनका लागि लाल पूर्जा देखाउनु पर्ने व्यवस्था गरिएपछि भने अधिया वटिया गरी धान उत्पादन गरेका किसानहरू चिन्तित। कुपन अनुसार आफ्नो पालो परेको दिन प्रति कुपन 50 क्विन्टलसम्म धान बिक्री गर्न पाउने व्यवस्था। किसानलाई वितरण गरिएको कुपनमा कृषकको विवरण सहित धानको अनुमानित परिमाण र धान लिएर आउने दिन तोकिएकाले किसानलाई सहज हुने कम्पनीको भनाइ। कुपन प्रणाली लागू गर्दा धान लिएर बिक्रीका लागि लाइन लाग्नुपर्ने स्थितिको समेत अन्त्य। कुपन प्रणाली लागू गरेपछि कुपन वितरणमा भने लाग्ने गरेको छ भिड। कुपन वितरणमा बिचौलियाहरूले चलखेल गरिरहेको किसानहरूको गुनासो। यस वर्ष पहिलो चरणमा 40,000 क्विन्टल मोटा र मध्यम धान खरिद गर्ने कम्पनीको लक्ष्य। मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,735 रुपैयाँ, मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टल 2,885 रुपैयाँ। फ्रान्समा मंगलबार भएको हेलिकप्टर दुर्घटनामा परि उद्धारकर्मीकै मृत्यु। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनद्वारा मंगलबार भएको घटनाप्रति दुःख व्यक्त। उद्धार कार्यमा खटिएका 5 सदस्यको मृत्यु हुनेमा फ्रान्सेली हवाई उद्धार समूहका 3 जना रहेको राष्ट्रपतिको ट्विटरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। आरबी लेइप्जिगसँग पराजित हुँदै च्याम्पियन्स लिग फुटबल प्रतियोगिताबाट बाहिरियो म्यानचेस्टर युनाइटेड। जर्मन क्लब आरबीसँग 2-3 पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो म्यानचेस्टर युनाइटेड। जितपछि आरबी बन्यो 12 अङ्कसहित समूह विजेता। 9 अङ्क रहेको म्यानचेस्टर युनाइटेड तेस्रो स्थानमा रहन बाध्य। जर्मन क्लब आरबीसँग 2-3 पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो म्यानचेस्टर युनाइटेड। समान 9 अङ्क नै भए पनि हेड टु हेडका आधारमा पीएसजी दोस्रो स्थानमा रहेर पुगेको छ अन्तिम 16मा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।